परदेश लोक सेवा आयोग गण्डकी परदेशले वन रक्षक पदको नयाँ विज्ञापन सार्वजनिक गरेको छ र तपाईहरुले यस विज्ञापनमा अनलाइनको माध्यमबाट एप्लाई गर्नुपर्ने छ कसरी एप्लाई गर्न सक्नुहुन्छ सम्पूर्ण डिटेलमा जानकारी गराउँछु कृपया भिडियो पुरा हेर्दिनु होला र अब तपाईहरुले वन रक्षक पदको यो विज्ञापन सूचना स्क्रिनमा देख्न सक्नुहुन्छ प्रकाशन मिति 2080 सालको 1 महिना 6 गते यो विज्ञापन सार्वजनिक गरिएको र तपाईँले अनलाइनको माध्यमबाट एप्लाई गर्नुपर्ने छ लिङ्क तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ यो लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सन तपाईँहरूलाई प्रोभाइड गरेको छु र सूचनाको लिङ्क पनि तपाईँहरूलाई त्यहाँनिर प्रोभाइड गरेको छु तपाईँले त्यहाँबाट सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यो सूचनालाई पनि डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट अनलाइनको माध्यमबाट भर्नको लागि त्यस लिङ्कमा क्लिक गरेर अनलाइन एप्लिकेसन भर्न सक्नुहुनेछ त्यसै गरेर तपाईँहरूले तल विज्ञापन देख्न सक्नुहुन्छ विज्ञापन भनेको छ पद सेवा समूह र उपसमूह विज्ञापनका किसिम र पद सङ्ख्या तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ परदेश वन जर्नल फरेन्ट्री वन रक्षक भनेको छ खुल्लातर्फ 55 जना त्यसै गरेर यहाँनिर महिलातर्फ 15 जना त्यसै गरेर आदिवासी जनजातितर्फ 12 जना त्यसै गरेर तपाईँहरूको दलिततर्फ 7 जना त्यसै गरी अपाङ्गतर्फ राखेको छ थारूतर्फ मुस्लिमतर्फ र मधेसीतर्फ पनि देख्न सक्नुहुन्छ जम्मा जम्मी 100 जनाको यहाँनिर विज्ञापन सार्वजनिक गरिएको छ र अब तपाईँहरूले परीक्षा किसिम शारीरिक तन्दुरुस्ती परीक्षा लिखित र अन्तर्वार्ता रहनेछ परीक्षा केन्द्र पोखरा भनिएको छ र दरखास्तको माध्यम भनिएको छ विज्ञप्ति सबै पदहरूको अनलाइन दरखास्त प्रणालीकै माध्यमबाट तपाईँहरूले एप्लाई गर्नुपर्छ लिङ्क तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले यो लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा प्रोभाइड गरेको छु र दरखास्त दस्तुर तपाईँहरूको 400 लाग्नेछ र थप समावेशीतर्फ 100 हिसाबमा तपाईँहरूले पे गर्नुपर्नेछ त्यसै गरेर तपाईँहरूको दरखास्त दस्तुर बुझाउने भिति र स्थान भनिएको छ जुन तपाईँहरूले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ र दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म तपाईँहरूले बुझाउन सक्नुहुन्छ त्यसै गरी कागजात के अपलोड गर्नुपर्छ त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मिति 2080 सालको 1 महिना 26 गतेसम्म तपाईँहरूले यस विज्ञापनको लागि अनलाइन प्रणालीको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँहरूले डबल दस्तुर तिर्नुहुन्छ भने मिति 2080 सालको 2 महिना 2 गतेसम्म पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ र उमेर भनेको छ मिति 2080 सालको 1 महिना 26 गतेसम्म तपाईँहरूको उमेर 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको हुनुपर्नेछ र अपाङ्ग र महिलाको हकमा 40 वर्षसम्मकोले पनि एप्लाई गर्न सक्नुहुन्छ त्यसै गरेर आवश्यकता न्यूनतम योग्यता भनेको छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट कम्तीमा कक्षा 8 पास गरेको हुनुपर्नेछ त्यसै गरी तपाईँहरूको शारीरिक परीक्षण सम्बन्धी तपाईँहरूलाई हामीले सम्पूर्ण डिटेलमा जानकारी प्रोभाइड गरिएको छ तपाईँहरूको विवरण उचाइ भनिएको छ पुरुषतर्फ 5 फुट 2 इन्ची हुनुपर्नेछ महिलातर्फ 5 फुट भनेको छ छाती राखेको छ पुरुषतर्फ 31-33 भनिएको छ नफुल्लाउँदा 31 र फुल्लाउँदा 33 हुनुपर्नेछ त्यसै गरी ओजन भनिएको छ पुरुषतर्फ 50 केजी र महिलातर्फ 42 केजी हुनुपर्नेछ आँखा परीक्षण भनेको छ 2-2 भन्दा कमजोर नभएको हुनुपर्नेछ त्यसै गरी तपाईँहरूको अन्य जानकारी पनि तपाईँहरूले कार्यालयमा उपस्थित भएर सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले यो सूचनालाई डाउनलोड गर्नको लागि कृपया भिडियोको डिस्क्रिप्सनमा यो सूचनाको लिङ्क प्रोभाइड गरिएको छ तपाईँले त्यहाँबाट यो सूचनालाई पनि डाउनलोड गर्न सक्नुहुन्छ डाउनलोड गर्नमा कुनै पनि समस्या परेमा या थप जानकारीको लागि कृपया तपाईँहरूले कार्यालयको टेलिफोन नम्बरमा कल गरेर सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।